पुण्य सर नमस्ते, स्वागत छ तपाईलाई। थ्याङ्क यू सर। आरामै हुनुहुन्छ नि तपाईँ? तपाईँ मन्त्री बन्ने हल्ला थियो, सञ्चार मन्त्री बन्ने हल्ला थियो, चर्चा थियो, तर जगदीश खरेलले उडाइदिनु भने के भन्नुहुन्छ तपाईँ? उडाएको भन्दा पनि हजुर, जुन मापदण्ड मन्त्री बन्नको लागि बनाइयो हजुर, त्यो मापदण्डमा मैले आफूलाई मन्त्री बनाउनको लागि पेश गरिनँ। हजुर, भनेको मतलब अहिले मन्त्री बन्ने मान्छेको पृष्ठभूमि बिल्कुल अराजनीतिक हुनुपर्ने र यो मन्त्रीमण्डलको कार्यकाल पुरा गरेपछि पनि सक्रिय राजनीतिमा आउने वा सांसद पदमा उठ्ने चान्स नहुने, प्रतिनिधि सभामा उठ्न नपाउने भन्ने एक खालको बाध्यात्मक नैतिक अवस्था आएपछि हामी त राजनीति गर्ने मान्छे, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने मान्छे, हर्क साम्पाङज्यूसँग पनि मेरो कुराकानी भएको थियो। हामी दुवैजना राजनीति गर्नुपर्छ भन्ने मान्यता राख्ने हुनाले अब राजनीति नगरिकन कर्मचारी जस्तो एउटा पेन्सनर जसरी एउटा आवधिक रूपमा हाम फाल्न मन लागेन। मैले चाहेको भए मन्त्री हुन मलाई गाह्रो थिएन, कुरा त्यही हो। मलाई अफर आएको थियो, मलाई आकर्षक अफर आएको थियो र सम्भवतः म कुनै पनि मन्त्रालय होल्ड गर्न सक्थेँ होइन, तर मैले अब मन्त्री हुने इच्छा गरिनँ। तपाईँ पिएचडी स्कलर होइन, संसारभरिको सूचना ज्ञान तपाईँसँग जति छ अन्य तपाईँको समकक्षी नेताहरूसँग छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तर एउटा बालेनले तपाईँ, हर्क साम्पाङ लगायतका धेरै मान्छेलाई त भित्तामा पुर्याइदियो नि सर, के भन्नुहुन्छ तपाईँ? होइन, मलाई त के भित्तामा पुऱ्याउनु, मेरो बालेनजीसँग कुनै त्यस्तो खालको टग अफ वार पनि छैन, कुनै त्यस खालको दुश्मनी पनि छैन, रिसराग पनि छैन, उहाँसँग त्यस्तो बाक्लो हिमछिम पनि छैन। जहाँसम्म हर्क साम्पाङज्यूको कुरा छ, उहाँ त हिलोबा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गरेको मरिबेटेको मान्छे, राष्ट्रवादी मान्छे हो, भ्रष्टाचार मुक्त छवि छ। उहाँले नेपालको सरकारको माइक्रो म्यानेजमेन्ट विदेशी शक्तिबाट हुनु हुँदैन। नेपाली सरकार नेपालीले बनाउनुपर्छ। कुनै फाउन्डेसनको, कुनै एनजिओको, आइएनजिओको सिफारिसमा वा इन्डो वेस्टर्न मन्त्री छान्ने परिपाटी गलत हो। जेएनजीका नाउँका केही मान्छेहरूले फोन गरेर इन्डियन दूतावास जानु भनेपछि म गइनँ भनेर उहाँले भन्नुभएको छ। अब बालेन शाहजीको चाहिँ अलिकति रहस्यमय देखियो। हुन त केही एम्बुलेन्स हिजो हस्तान्तरण गरेको भन्ने एउटा पब्लिसिटी भएको छ, त्यो समाचार ठिकै छ, एम्बुलेन्स हस्तान्तरण गर्न राम्रै हो। तर यत्रो सिंहदरबारमा भविष्यमा आगो झोस्ने बाणी त उहाँले पहिल्यै प्रकट गर्नुभएको रहेछ होइन। अब हर्क साम्पाङको मिसाइल त छोडियै छ। बालेन शाह फर्स्ट टाइम इन हिस्ट्री रक्षात्मक भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको मामिलामा हर्क साम्पाङले एउटा अडान दिनुभएको छ, उहाँलाई म नमन गर्छु, धन्यवाद। उहाँले यतिसम्म चासो राख्नु भएको छ कि सुशीला कार्कीको अफिसमा कालापानी इम्पियाद्वारा समेटिएको चुच्चे नक्सा खोइ किन गायब भयो भनेर पनि भन्नुभएको छ। प्रधानमन्त्रीको अफिसमा किन त्यो देखिएन भनेर। त्यसकारण राष्ट्रियताको मामिलामा बालेन शाहभन्दा हर्क साम्पाङ फार बेटर खर हो। तपाईँ र मैले अपेक्षा गरेका यो नेपाली समुदायमा वा नेपाली समाजमा अलिकति राम्रा, अलिकति यिनीहरू चाहिँ नेतृत्वमा आयो भने देश समाजले अलिकति केही फरक पाउँछ कि भनेर अपेक्षा गरेका नामहरू, गिने चुनेका नामहरू चाहिँ अहिले मन्त्रीमण्डलमा सामेल छन्। यिनीहरूद्वारा हाम्रो देशले काँचुली फेर्ला कि यी अलिकति जनताले अपेक्षा गरिरहेका मानिसहरू पनि अब धुलोमा मिलाउनलाई गरिएको प्रपञ्च हो? के बुझिरहनु भएको छ तपाईँले? दलतन्त्र हजुर भन्दा पनि लोकतन्त्र हुनु पर्यो, त्यसमा पनि समाजवादी कार्यक्रममा आधारित लोकतन्त्र हुनु पर्यो भनेर आवाज बुलन्द गरेर पहल कदमी लियो। त्यो हुन सकेन, दलतन्त्र बदनाम भयो। फलत जेएनजी मोमेन्टले दलतन्त्रको जग्गै हल्लाइदियो, सर्वनाश गर्यो। हामीले दलतन्त्र सट्टा लोकतन्त्र खोजेको, तर हामीले पायौँ एनजिओ तन्त्र। अहिले समता फाउन्डेसन भने एउटा एनजिओ, त्यसले सिफारिस गरेको, त्यसको अध्यक्ष तपाईँले देखिरहनु भएको छ डाक्टर मदन परियारजी कृषिविदको रूपमा कृषि मन्त्रालय सम्हाल्न आउनु। अरू त अरू म तपाईँलाई आई हेभ लट्स अफ एभिडेन्स। बारबारा फाउन्डेसन भन्ने मूलत फ्रिटिबेट मोभमेन्टलाई भित्रबाट सपोर्ट गर्ने संस्था हो। त्यो संस्थाको फाउन्डर मेम्बरको रूपमा रहेको मेरो मित्र भाइ जगदीश खरेल त्यही बारबारा फाउन्डेसनको सिफारिसमा उहाँ मन्त्री हुनुभयो भन्ने कुरा आइरहेछ होइन। किनभने वेल क्वालिफाइड सञ्चारकर्मीहरू, राजनीति पनि बुझेको, सञ्चारकर्ममा पनि आबद्ध भएका धेरै मान्छेहरू मन्त्री हुन इच्छुक थिए। सबलाई पन्साएर जुनियर अब राजनीतिक चेतना त्यति धेरै नभएका जगदीश खरेललाई सञ्चार मन्त्री नियुक्त गरिएको छ। तपाईलाई भन्छु कुलमान घिसिङजी पनि एकदमै
उहाँले उज्यालो नेपालको सपना साकार गर्नुभयो। तर उहाँ एमसिसी बोर्ड मिलेनियम च्यालेन्ज कर्पोरेसनको प्रोजेक्ट कार्यान्वयन गर्ने बोर्डमा बसेर काम गरेको व्यक्ति हो। अब महावीर पुन अस्तिसम्म किताब बेच्न जाँदाखेरि भन्नुहुन्थ्यो म त मन्त्री नै खान्न, भयो भने म प्रधानमन्त्री, घटी खाँदै खान्न भनेको सट्टै गएर यो विज्ञान प्रविधि मन्त्री हुनुभयो। अनिल कुमार सिन्हा भनेको कर्पोरेट लयर हो, राम्रै थियो। उहाँ 80 सालमा रिटायर हुनुभयो। उहाँ पनि अब कानुन मन्त्री हुनुभयो। ओम प्रकाश अरियालजीको विषयमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। बालेन शाह उहाँको सल्लाहकार कि उहाँ बालेन शाहको सल्लाहकार यहाँ छलफल गर्नुपर्ने विषय भएको छ। त्यसकारण केपी शर्मा ओलीज्यूले त अब भन्नुभएको थियो ताकी होइन नेपालको प्रहरीसँग नभएको हतियारबाट जेनजी मोमेन्टका मान्छे मारिएको छ, यसको छानबिन हुनुपर्छ भनेर। यो जेनजी मोमेन्टको भावना पवित्र थियो। उनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनुपर्छ, देशमा भ्रष्टाचार मुक्त अवस्था निर्माण गर्नुपर्छ भनेर उनीहरू बहुत पवित्र भावनाले आए। तर त्यसको दुरुपयोग गरियो। जेनजीको मोमेन्टबाट प्राप्त उपलब्धिलाई लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडो भने जस्तै अर्कोले क्याप्चर गरेर हर्क साम्पाङ जस्तो व्यक्ति नेपालको क्याबिनेटको मन्त्री हुनु पर्थ्यो नि। अब उहाँ कुनै दूतावासको ढोकामा जानु भएन, कसैको चाकरी गर्नु भएन, कसैलाई चुगली गर्नु भएन। एउटा ट्रु नेसनलिस्टको हिसाबले उहाँलाई ढोकाबन्द गरियो। त्यसकारण मलाई जहाँसम्म लाग्छ अब बालेन शाह र हर्क साम्पाङको जुन टग अफ वार छ त्यो मूलत व्यक्तिगत भन्दा पनि राष्ट्रियताको सवालमा भएको वार हो। बालेन शाहको पछाडि रहेको त्यो अजङ्गको जुन एउटा दैत्य वा एउटा शक्ति वा एउटा भगवान वा एउटा जेसुकै भनौँ, त्यो शक्ति चाहिँ के रहेछ तपाईँको बुझाइमा? किनभने बालेन शाह आफै यति बालेन शाह त अहिले माइक्रो म्यानेजमेन्टमा टोटली लागेको देखिन्छ। हामीले हेर्दा चाहिँ बालेन शाहले यो गरिरहेको जस्तो देख्छौँ। तर पछाडिपट्टि चाहिँ अन्य कुराहरू टेक्निकल कुराहरू हेर्दै जाँदा चाहिँ कता कता त्यो हामीले सोचेको र बालेन शाहको हैसियत र बालेन शाहको क्षमता त्यो जोड घटाउ नमिल्या हो कि जस्तो लाग्छ कि के बुझ्नु लाग्छ? यहाँनिर के छ भने आइएनजिओले एनजिओलाई डोनेट गरे हुन्छ र एनजिओले नेपालमा एजेन्डा सेटिङ गरेको छ। पहिलोपटक सिंहदरबारमा एनजिओको बाक्लो दौडधुप छ। हामी निराश भएका छौँ। सुशीला कार्की भनेको भ्रष्टाचार मुक्त बोल्ड छविबाट आएको प्रधानमन्त्री भनेर हामी चिन्छौँ, तर विदेशी हस्तक्षेप बाक्लै हुन खोजेको छ। बालेन शाह एक मिस्टेरियस मान्छे। हामी यस्तै त हो नि ब्रो टाइपको ऱ्याप गाएर उनी पहिला चर्चामा आए। यमबुद्धलाई आदर्श मान्छन्। त्यसपछि उनी कलेज पढ्दा, युनिभर्सिटी पढ्दा, स्कुल पढ्दा राजनीति स्कुलमा त हुँदैन। अब हामी उहिले स्कुलेहरू राजनीतिमा सामेल हुन्थ्यौँ, तर अहिलेका बच्चाहरू हुँदैनन्। तर कलेजमा पनि उहाँलाई राजनीतिक हावाले छोएर उहाँ अमेरिकन युथ काउन्सिलको मेम्बरको रूपमा अगाडि आउनु भएको आरोप हर्क साम्पाङले लगाउनु भएको छ। त भनाइको मतलब के हो भने इनफ इज इनफ मोमेन्टको कुरा गरौँ, चाहे यो जेसुकै होस्, यो जेनजी मोमेन्टको दुरुपयोग भएको छ। बालेन शाहले म प्रधानमन्त्री हुने मौका आएको थियो, मैले त्यागेँ भन्नुभएको छ। उहाँले आफैले भन्नुभएको छैन, उहाँको फ्यान फलोअर शुभचिन्तकले भन्नुभएको छ। माइन्ड मेनिपुलेटिङ गर्ने एउटा डिजिटल एउटा सैन्य अखडा नै उहाँले बनाउनु भएको छ। उहाँको पोस्ट आउने बित्तिकै हजारौँ हजार अचानक सेयर हुन्छ र त्यहाँ एउटा चमत्कारै हुन्छ भन्ने बित्तिकै उहाँको देवत्वकरण सुरु भएको छ। तर आफ्टर द न्युकन्स अमेरिका एट द क्रस रोडमा फ्रान्सिस फुकुयामाले भन्नुहुन्थ्यो सस्तो लोकप्रियतावाद भनेको त्यो नाजुक बेलुन हो जसमा एउटा छेस्कोले घोच्यो भने प्याट्टै फुट्छ। अब हाई हाई भएको मान्छे एकैचोटि बाई बाई पनि हुनसक्छ। अब हर्क साम्पाङको स्वभाव अलि फरक छ। खुल्लम खुल्ला प्यार करेंगा, खुल्लम खुल्ला वार करेंगा, लुकाउने कुरै छैन। जे गर्ने खुल्याम गर्ने। अब हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको हर्क साम्पाङलाई उत्रो मोह पनि देखिएन। देश चलाउँछु भन्ने महत्त्वाकांक्षा राख्नु त स्वाभाविक हो। भविष्यमा म राष्ट्रपति हुन चाहन्छु, प्रधानमन्त्री हुन चाहन्छु भन्ने कुरो उहाँले सोच्नु स्वाभाविक हो। अब उहाँलाई मौका दिएनन्। उहाँलाई एउटा सामान्य मन्त्रालय पनि हुन त उहाँले दिएर पनि मैले खाइनँ, खानेपानी मन्त्रालय भन्नुभएको छ। अब तर ओम प्रकाश अरियाल वा जगदीश खरेलहरूभन्दा तल राखेर त हर्क साम्पाङलाई व्यवहार गर्न पाइएन नि। उहाँ त जननिर्वाचित जनप्रतिनिधि स्थानीय सत्ताको प्रमुख हो। त्यसकारण स्वाभाविक रूपमा हर्क साम्पाङले यो मन्त्री पदको मोह त्याग गर्नु एउटा ठुलै कुरा हो। अब अहिले नेपालमा माइक्रो एन्ड म्याक्रो लेभलमा म्यानेजमेन्ट गरिरहेछ र नेपाल भू राजनीतिक द्वन्द्वको अखडा बन्न सक्छ, परेड ग्राउन्ड बन्न सक्छ भन्ने चिन्ता छ। रबर्ट डी कप्लानले भनेको थियो नि भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन भनेर। अब हामीले के हेर्नु छ भने 6 महिनाभित्र सुशीला कार्कीज्यूले धेरै काम गरिसक्नु पर्नेछ।
मन्त्रीमण्डल गठन गर्नलाई नै सकस पर्यो 8-10 दिन खर्च अब भएको छ त्यो त्यस्तै छ अवस्था एउटा उहाँको असाइनमेन्ट भनेको 6 महिनाभित्र जेनरल इलेक्सन भनेर राष्ट्रपतिले बकाइदा उहाँलाई असाइनमेन्ट दिएको छ दोस्रो उहाँको कार्यादेश के छ भने अहिले जुन एजेन्जी मोभमेन्टमाथि जुन दमन भएको छ त्यसको विषयमा आयोग गठन भएको छ भूतपूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा अनि विज्ञानराज शर्मा पूर्व एआइजी मेरो चिन्जानकै व्यक्ति हुनुहुन्छ यही आन्दोलनमा कसले दमन गरेर के गर्यो भन्ने हो जेएनजी मोभमेन्टभित्र घुसपैठ गरेको त्यो ब्ल्याक कमान्डो जसले अनुहार ढाकेर सुपारिसको तरिकाले आएको छ त्यसको पनि अनुसन्धान हुनुपर्छ भन्ने मेरो मान्यता हो र अब भ्रष्टाचार विरुद्ध आयोगै बनाएर वा अख्तियारले शक्तिशाली ढङ्गले छानबिन गर्नुपर्छ भन्ने पनि छ होइन अब सुशीला कार्कीज्यू विगतमा राजनीति गरेको मान्छे नेविसनको पछि न्याय सेवामा आउनुभयो अब हेरौँ उहाँलाई हेर्दै जाउँ के हो यो घटनाक्रमहरू चल्दै गर्दाखेरि हाम्रो राष्ट्रपाका माननीय सुमना श्रेष्ठले राष्ट्रपा छोड्नु होइन उहाँ पूर्व मन्त्री पनि हुन्छ शिक्षा मन्त्री राष्ट्रपा छोडेर उहाँले आफ्नो खालको भर्डिगहरू अहिले मिडियामा छोडिरहनु भएको छ विभिन्न प्लेटफर्मबाट तपाईँले उहाँलाई कसरी हेरिरहनु भएको छ एज अ एउटा राजनीतिको एउटा विद्यार्थी राजनीतिक कर्मी होइन उहाँलाई तपाईँले कसरी हेरिरहनु भएको छ उहाँ अवसरवादी हो कि केले उहाँलाई त्यो पद छोडेर फेरि पनि चाहिँ स्वतन्त्र भएर यो खालको मुभमेन्टहरूमा अभिव्यक्ति दिँदै हिँड्नलाई चाहिँ प्रेरित गरिरहेको अब गङ्गा आए गङ्गादास जमुना आए जमुनादास रवि लामिछाने अब पुरानो हुँदै गए उनी असान्दर्भिक भए अब बालेन जिन्दाबाद भनेर त्यता खैँजडी बजाउने होला अब भोलि बालेन पनि अलोकप्रिय भइदियो भने अर्को कुनै लेनलाई समर्थन गर्ने होला यो भने घाट घाटको पानी चाख्ने घर घरको तिउन चाख्ने तिउन चकुवा प्रवृत्ति हो जता काफल पाएको त्यतै चरी नाच्यो तपाईँले 2 वर्ष अगाडि उनी सांसद वा मन्त्री हुनु अगाडि त उनको नाम सुन्नुभएको थिएन जस्तो मैले गरिब दुखी रोगी असहायलाई 30औं लाख सहयोग गरेको छु सोसियल मिडियामा नेपालको राष्ट्रिय जीवनमा मेरो सार्थक उपस्थिति छ हामी सेल्फ मेड पनि हौँ होइन रवि लामिछानेले पनि आफूले आफूलाई बनाउनु भएको छ उहाँ पनि सेल्फ मेड हो बालेन पनि सेल्फ मेड हो हर्कजी पनि सेल्फ मेड हो तर सुमना श्रेष्ठ त राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको कारण चिनिएको हो उहाँको नाम 11 लाख भोटबाट उनी बनिएका माननीय थिए अब अहिले के भयो जुन रवि लामिछानेले उनलाई 0बाट उठाएर हिरोनी बनाइदिए सांसद बनाए मन्त्री बनाइदिए त्यही रवि लामिछानेलाई उनले ढाडमा टेकेर टाउकोमा हानेकी छिन् अब अहिले त एउटा उखान उनको निम्ति बनिसकेका छ चौटा खान गएकी बुढी झोलमा डुबेर मरी स्वाहा सुशीला कार्कीको क्याबिनेटमा शिक्षा मन्त्री हुन गएकी उनी महावीर पुञ्जीलाई नियुक्त गरेर हेरेको हेराइ बनाइयो त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने सुमनाजी इट्स टु मच तपाईँले अहिले रवि लामिछानेलाई गाली गर्न नैतिकताले दिँदैन किनभने केही समय अगाडिसम्म तपाईँले देवत्वकरण गर्नुभएको छ वाओ दक्षिण एसियामा यति विलक्षण नेता पाइँदैन नेपाली इमरान खान के भन्नुभएको छ आज हिँड्दैछ पाइला मेट्दैछ सही आफ्नो कुरा त काट्नु भएन त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब सुमना श्रेष्ठ वास्तवमा राष्ट्रपाको धोकेबाज सुमना श्रेष्ठ लगायतका पछिल्लो समय तोसीमा कार्की डाक्टर तोसीमा कार्कीले पनि फरक अभिमतहरू राखिरहेको अवस्थामा राष्ट्रपालाई पहिला लाग्दै गरेको आरोप चाहिँ यो काङ्ग्रेस एमालेमा पद नपाएर छटपटिरहेका स्वार्थीहरूको भिड चाहिँ यहाँ जम्मा भयो रवि लामिछानेलाई उचाल्नलाई भेला भयो भन्ने आरोप चाहिँ पुष्टि हुन थाल्यो हो अब त्यसलाई म सम्पूर्ण रूपमा इन्कार गर्दिनँ तर कुरा के भने नेपालको राजनीतिमा नेपाली नै आउने हो यहाँ अमेरिकनहरू चाइनिजहरू इन्डियनहरू वा रसियनहरू आउँदैनन् हामी मङ्गल ग्रहबाट आएका कुनै एलियन होइन वा स्वर्गलोकबाट यहाँ आएका व्यक्ति पनि होइन यहाँनिर त तपाईँको पुष्पक विमान चढेर यदि राम राज्य बनाउँछु भनेर रामै आउनु हो भने पनि तपाईँ रावण होला भनेर डिएनए टेस्ट गर्ने देश हो यो त्यस कारण धेरै कुरा हेक्का राख्नुपर्छ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा तपाईँले चाल्ने बोल्ड कदम राष्ट्रवादी हुनुपर्छ देशभक्त हुनुपर्छ यु हेभ टु बी भेरी अनेस्ट एज वेल नेसनलिस्ट मलाई त्यो लाग्छ
अब हेर्दै जाउँ धेरै कुराहरू सतहमा आउँछन् होइन। यहाँनिर के छ भने 4 दिनका चाँदनी फिर अँधेरा झिलिक्क देखेर मिलिक्क हराउने छिल्के मिल्के तिल्केहरू कति आए, कति सांसद भए, कति बदम छोडाउँदै होलान्, कति सुन्तला खाँदै होलान्, यसको हिसाब गरेर साध्य छैन। यो जेनजी आन्दोलनमा देखिएको दुईटा फरक धार छ क्या सर। अहिले एउटा जो चाहिँ प्रधानमन्त्रीको छेउछेउमा रहेर हिँडिरहेका एकजना सुदन गुरुङले नेतृत्व गरेको एउटा जेनजी, अर्को एकजना सानो भाइ आएर आफूलाई दोस्रो मदन भण्डारीको हैसियतमा मिडियामा पपुलारिटी बनाइरहेका एउटा अर्का साना भाइ दाहाल थर्का होइन। यो बिचमा जस्तै त्यो गुरुङलाई कसले प्लान गरे रहेछ भन्ने कुरा हाम्रो अगाडि छर्लङ्ग भयो। पछिल्लो समय यो सानो भाइलाई कसले प्लान गरिरहेको रहेछ के देशलाई यस्तो हो। अब सुदन गुरुङ भनेको चाहिँ भारतीय मिडियाले त उनलाई सुडान गुरुङ पनि भनिरहेको छ, एसयुडिएन सुडान भन्दो रहेछ। यी रहस्य भएछन्। यी जेनजी पनि होइन, यी नक्कली जेनजी हो। यी 36-37 वर्षका मान्छे हो। हिजो हर्क साम्पाङलाई पेल्न खोजे र यिनी बेतुक्का कुरा गरेर सिपालु छन्। यो संविधान राखौँ कि भङ्ग गरौँ मलाई आपत हो भनेको छ। यिनको हातमा छ र त्यसकारण यिनले यति अतिशयोक्तिपूर्ण अतिरञ्जित कुरा गर्दा पनि यिनलाई अनावश्यक छुट किन दिइएको छ शक्ति केन्द्रबाट, उनलाई किन महत्त्व दिइएको छ। संविधान दिवसको उपलक्ष्यमा हामी जस्ता मान्छेलाई शीतल निवासमा बोलाइँदैन। यी गुरुङ को हुन्, यिनको औकात र हैसियत के हो, यिनलाई किन महत्त्वका साथ बोलाइन्छ? किनभने यिनी बारबारा फाउन्डेसनमा छन्। बारबारा फाउन्डेसन भनेको फिटिबेट मोमेन्टको मलजल गर्दै त्यसको लागि डलर खनाउने संस्था हो। यसबाट तपाईँ बुझ्नुपर्छ रिमोट कन्ट्रोल कहाँ छ भन्ने। अब जहाँसम्म अब यिनका कुरै नगरौँ होइन, यिनी वास्तवमा नक्कली जेनजी हुन्। जेनजीको मोमेन्टमा हाइज्याक गरे। अब अर्को अहिले पढ्नुपर्ने लेख्नुपर्ने क्यारियर बनाउनुपर्ने एकजना भाइलाई नेता बन्ने भोट सवार हो। तिनको प्रतिभा ठिकै छ, राम्रै छ। जवानीमा म त्योभन्दा ज्यादा जिरे खोर्सानी थिएँ, त्योभन्दा ज्यादा बोल्थेँ। मात्र त्यतिखेर क्यामेरा थिएन, माइक त थियो, क्यामेरा थिएन, खिचेर राखिएन। तपाईँ पनि जवानीको जोस निकाल्नुहुन्थ्यो होला। तर अब विवेक दाहालको बारेमा पनि धेरै हामीले हाइलाइट एक्जाजरेसन नगरौँ। उनलाई म यति भन्छु कि यो पढ्ने उमेर हो, ग्रेजुएट हुनुपर्छ, करियर बनाउनुहोस्। अहिले नेता बन्ने उमेर भएको छैन। अब जेनजी पुस्ताको रिप्रेजेन्ट गरेर अनि म आएँ भन्छन्। अब मदन भण्डारीसँग चाहिँ कसैको पनि तुलना नगरौँ। उहाँ यस्तो व्यक्ति हो जो भूतो न भविष्यन्ती भन्छु, त्यो लेभलको मान्छे हुनको लागि प्यार बोलेर मात्रै हुँदैन, डिग्निटी चाहिन्छ, अध्ययन चाहिन्छ, लेभल चाहिन्छ। मेयर हर्क साम्पाङ काठमाडौँबाट धरान फर्किसकेपछि उनी उहाँ रोए क्या होइन। पत्रकारहरूसँग साक्षात्कार गर्दै गर्दाखेरि चाहिँ उनी रोए। तपाईँ उहाँको एउटा नजिकको साथी पनि, उहाँलाई तपाईँले चिनेको मान्छे पनि होइन। तपाईँले उहाँलाई राष्ट्रलाई नेतृत्व गर्न सक्ने नेताको रूपमा पनि तपाईँले चित्रण गरिरहनु भएको छ। तर उहाँ सधैँ किन रुनुहुन्छ? तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? उहाँ इनोसेन्ट हुनुहुन्छ, भावुक हुनुहुन्छ। भावुक मान्छे कहिले रुन्छ, कहिले हाँस्छ, कहिले गीत गाउँछ, भाग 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 भन्छ होइन। गोइठेहरू भन्दै कहिले घृणा गर्छ, कहिले सम्मान दिन्छ। असललाई सम्मान, गलतलाई घृणा गर्नुहुन्छ। उहाँ खरो मिजाजको मान्छे हो। उहाँ काठमाडौँबाट धरान फिर्ने बेलामा मसँग अलिक लामो कुराकानी भएको थियो। उहाँ देशमा माया गर्ने मान्छे। कतिले चाहिँ काठमाडौँमा देउसी भैलो खेल्न आउनुभयो, प्रधानमन्त्रीको लागि उहाँले एउटा देउसी भैलो खेल्न त खोल्नु भएको छ। पहिलो स्टेपै पहिलो गाँसमै ढिङ्गा भयो। त्यसपछि उहाँले क्याबिनेट मन्त्री चाहनुभयो, गृहमन्त्री। बालेनजीले ढोका बन्द गरेपछि धरान पुगेर गुवा रुनु हो भनेर पनि भन्यो। त्यो चाहिँ घनघोर उहाँप्रतिको अन्याय हो। उहाँले मन्त्री नपाएर होइन, यो देश अब भड्कारोमा जाने हो। फेरि एनजिओको मुठीमा पऱ्यो, विदेशी दलालहरूले कब्जा गर्ने भए। खोइ हाम्रो चुच्चे नक्सा, कालापानी लिपियाद्वारा समेटिएको महान नक्सा कहाँ छ भन्ने उहाँले जिज्ञासा राख्नुभयो। हो, त्यो राष्ट्रियता कमजोर हुन्छ, देश कमजोर हुन्छ भन्ने वेदना र चिन्ताले उहाँको हृदय निचोरिएको हो, भक्कानु फुटेको हो, अरू केही पनि होइन। सर, अब यो हाम्रो बसाइलाई हामी अन्त गर्दै गर्दाखेरि, बिट मार्दै गर्दाखेरि मैले तपाईँलाई व्यक्तिगत प्रश्न सोधेर आजको हाम्रो बसाइ अन्त्य गरौँ। तपाईँ अहिले एमाले हो कि स्वतन्त्र? किनभने तपाईँले हाम्रै मिडियामा केही समय अगाडि चाहिँ मैले आजैको मितिबाट छोडे भन्नुभएको छैन। म एमाले हो।
हजुर यसमा कुनै डाउट छैन। हजुर मेरो बकैदा अस्ति रिन्यू गरेको पार्टी सदस्यता छ। हजुर मैले त्यतिखेर के भनेको थिएँ भने देशमा रक्तपात चरम थियो होइन, क्रूर हिंसा भएको थियो। अब अहिले आएर त केपी शर्मा ओलीजीले त्यो प्रहरीको बन्दुकबाट चलेको गोली होइन भन्नुभएको छ, त्यसको पनि छानबिन हुनु पर्यो। देशी विदेशी प्रतिक्रियावादी कसले सेटिङ गर्नु तर पढ्नु नपाउनु। म तपाईँलाई भन्छु त्यतिखेर मैले के भनेको थिएँ भने क्रूर दमनकारी हुँदासम्म मैले आफ्नो पार्टी सदस्यता सस्पेन्ड गरिदिन्छु भने हो। अहिले उहाँ वास्तवमा पार्टी अध्यक्षको रूपमा सक्रिय हुनुहुन्न र त्यसकारण म निरन्तर सक्रिय छु। सम्भवतः उहाँलाई अबको सचिवालय बैठकले विदाई गर्ने गरी तयारी गर्दैछ र म तपाईँलाई यति कुरा भन्छु अब जनआन्दोलनको दोषीको विषयमा पनि अध्ययन अनुसन्धान हुन्छ। उहाँको पोजिटिभ पक्ष के भने राष्ट्रियताको पक्षपछि पछिल्लो समय दरो खरडान लिनुभयो। तल पनि लिम्पियादुराको नक्सा इन्कर्पोरेट गर्दा उहाँलाई एउटा हालतमा पुर्याइएकै हो। राष्ट्रियतामा उहाँ उभिनुभयो तर सुशासनको मामिलामा चुक्नु भएको छ। अब पहिलो बैठकले सचिवालयको पहिलो बैठकले कार्यवाहक अध्यक्ष ईश्वर पोखरेललाई तोकेर विद्या भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू गरेर अर्ली महाधिवेशन गर्नुपर्छ। केपी शर्मा ओलीज्यूलाई विदाई गर्नुपर्छ। शेरबहादुर देउवाको घरमा जलाइएको पैसा जो फुटेज तपाईँले पनि देख्नुभयो, मैले पनि देख्नु, संसारले देखेको छ। तर त्यो एआईद्वारा चाहिँ जेनेरेट गरिएको भिडियो भनेर चाहिँ उनको सचिवालयले चाहिँ प्रेस विज्ञप्ति जारी गर्यो क्या सर। यो त त्यो त सम्पत्ति शुद्धिकरण विभागले हेर्ला अरू ठाउँबाट आउला के हो होइन। तर अब नेताहरू घरमा पैसा थुपारेर बसेका छन् भन्ने मैले सुने हूँ। तर फेरि एउटा कुरा के छ भने यो डिजिटल युगमा ठुल्ठुला भ्रष्टाचारीहरूले विदेशमा ब्याङ्क अकाउन्ट खोलेर चाहे स्विजरल्यान्ड होस्, चाहे भर्जिन आइल्यान्ड होस्, चाहे सिङ्गापुर होस्, चाहे थर्ड कन्ट्री कुनै पनि ठाउँमा पैसा त्यता सप्लाई गरेका छन्, हुन्डीबाट पठाएका छन् भन्ने मैले सुनेको थिएँ। आरजु म्याडमले पनि आजको युगमा क्रेडिट कार्डबाट चल्ने जमानामा कहाँ पैसा थुपारिन्छ भन्नुभएको थियो। अब यो अनेक थरी लीला रचना गर्ने एकजना बहुरूपिया सांसद छन् अमरेश कुमार सिंह, अब त भूपी सांसद भएका अरे संसद छैन। उनले चाहिँ 2 ट्रक पैसा त्यहाँ थियो भन्ने एउटा खालको मनोहर कहानीया लगाएका थिए। अब यो सबै कुरो नगरौँ, यो अब दुधको दुध पानीको पानी छुट्टिन्छ। सुशीला कार्कीजीले यो सबै जुन बेटी थिए समस्या अनि राष्ट्रका समस्या, अन्तर्राष्ट्रिय समस्या र तपाईँको समस्या, मेरो समस्या, नागरिकको समस्या समाधान गर्ला त के देखिन्छ? सुशीला कार्कीले सुशासनको ढोल पिटेर, सुशासनको धुन राग अलापेर केही पपुलिस्ट काम गरेर त्यो आडमा राष्ट्रियताप्रति खेलवाड नगरौँ म उनलाई भन्न चाहन्छु। किनभने चुच्चे नक्सा तुरन्त राख्नु पर्यो आफ्नो अफिसमा र देशप्रति घात गर्नु हुँदैन। अहिले विदेशी राजदूतहरू छ्यापछ्याप्ती गएका छन्। अस्ति एमसिसी बोर्डका प्रतिनिधिले पनि भेटे। त्यस कारणले गर्दाखेरि अब अहिले विभिन्न एनजिओका मान्छेहरू मन्त्री भइरह अवस्थामा मोहना अन्सारीले पनि ठिक्क पर्नु भएको छ अरे। यस्तो अवस्थामा राष्ट्रियता कमजोर भएर जाने हो कि एजेन्डा सेटिङ गरेको छ। अब हिजो दलहरू त एउटा लिमिटेसनमा हुन्थ्यो नि त, उनीहरू भोलि चुनाव गर्न पाउने हुनाले नाङ्गै भुतुङ्गै एक्सपोज भएर राष्ट्रघात गर्न सक्दैन थिए। केही सीमाहरू थिए, केही मान्यताहरू थिए। तर अहिलेका यी कर्मचारी टाइपका होइन 6 महिना 8 महिने मन्त्री हुन त यो रिट निवेदन परेर सर्वोच्च अदालतले फेरि संसद पुनर्स्थापना गर्यो भने यिनीहरूको मन्त्री पद, प्रधानमन्त्री पद पनि धरापमा पर्छ। तर यिनीहरूलाई चुनाव लड्नु छैन, केही गर्नु छैन। यिनीहरूलाई विदेशी शक्ति केन्द्रले प्रयोग नगरोस्, गिनीपिग नबनाओस्। म यही भन्छु। गृहमन्त्री बनेको यो 1 हप्ता पनि नबित्दै गर्दा नेपाल प्रहरीमा चाहिँ करिब 48 करोड घोटाला भएको छ। यही हो त सुशासन, जेले चाहेको सुशासन यही हो। रासन ठेक्का र प्रहरीको इक्विपमेन्टहरू सप्लाई गर्ने कुरामा ठेकदार सेटिङ गरेर त्यति कमिसनको चक्कर चलाइएको भन्ने कुरा छ। अब यदि यो हो भने बहुत दुर्भाग्यपूर्ण कुरा छ। अब हामीले भने होइन, राजधानी दैनिकले तथ्यसहित ल्याएको छ, यसमा छानबिन गरियोस्। हस्, थ्याङ्क यू पुण्य सर, तपाईँको महत्त्वपूर्ण समयको लागि।